र यहाँ उपस्थित भर्चुअल गुगल मिट मार्फत हामीले प्रत्येक शनिबार नै यसरी गुरुङको संवाद लिएर आइरहेको छौँ। अखिल भारतीय गुरु तमु बौद्ध सङ्घको आयोजनामा र यसमा उपस्थित भर्चुअल रूपमा उपस्थित हुनुभएका सबै महानुभाव मेरा गुरुङ सन्तानलाई छजलो नमो बुद्ध र देश विदेशबाट पनि हेरिरहनु भएको या युट्युबबाट पनि हेरिरहनु भएको पनि सबै श्रोतागणलाई छजलो नमो बुद्ध स्वागत। र आज हामी यही श्रृङ्खला संवाद श्रृङ्खलाको 6औं श्रृङ्खलामा पुगेको छौँ र आज हाम्रो वक्ता हुनुहुन्छ युवा, आजको हाम्रो गुरुङ युवा, जसले वर्तमान गुरुङ समुदायमा भएको जुन चाहिँ युवाको भूमिका, कर्तव्य र चुनौतीहरूलाई उहाँले आफ्नो भनाइ या वक्ता उसमा प्रस्तुत गर्नुहुनेछ र युवाले के कस्ता चुनौतीहरू झेल्नु परिरहेको छ र युवा पिँढीको नै के कस्तो भूमिका रहनेछ, यी सबै कुरोमा उहाँले भन्नुहुनेछ। र यसरी नै कुनै पनि हामीले सभा गर्दाखेरि एउटा सभापतिको हामीलाई आवश्यकता पर्दछ र आज हामी यस मञ्चमा, भर्चुअल मञ्चमा अखिल भारतीय गुरु तमु बौद्ध सङ्घका अध्यक्ष महोदय मिथिबा आनन्द गुरुङज्यूलाई निम्त्याउँदछौँ। उहाँलाई आफ्नो आसन ग्रहण सभापतित्वको भार दिनका लागि उहाँलाई हामी निम्त्याउँदछौँ र अनुमति लिँदछौँ कि यो प्रोग्राम सञ्चालन गर्नुको निम्ति मिथिबा आनन्द। यसै क्रममा हामी स्वागत भाषणको निम्ति अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्घका दार्जिलिङ महकुमाका अध्यक्ष मिथेबा अशोक ज्यूलाई हामी निम्त्याउँदछौँ। अशोकज्यू। र आज यो भर्चुअल कार्यक्रमको श्रृङ्खलामा अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनको तत्वावधानमा यसै अब गुगल मिटद्वारा हामीले विभिन्न विषयमा यो पहल गरिरहनु पहल सुरु गरेका छौँ। र यसका सहजकर्ता साथै यसका अनि यो कार्यक्रमको सबै महानुभावहरू लगायत आजको यस भर्चुअल सभामा जति पनि उपस्थित हुनुहुन्छ सबै सबैलाई यस कार्यक्रममा हामी अल इन्डिया गुरुङ तमु बौद्ध सङ्गठनको केन्द्रीय समितिको तर्फबाट र अध्यक्ष महोदयको अनुमति लिँदै उहाँलाई सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। र अब हामी समयलाई खेरो नगरिकन अहिले हाम्रो 5:15 जस्तो हुन लागिरहेको छ र आजको वक्ता उहाँ हुनुहुन्छ आचार्य नर्बु गुरुङ र एउटा बौद्ध विद्यापीठ छ है, इन्स्टिट्युट एउटा निङमा पाएको, त्यसमा पनि उहाँले अध्ययन गर्नुभएको छ र ती अध्ययन पश्चात उहाँ बनारस सारनाथमा कुट्स भन्छ यो बौद्ध धर्मको अध्ययन गर्ने सेन्टर या विश्वको त्यही मात्र हो जसमा चारै सम्प्रदायको अध्ययन पाठन हुन्छ र त्यहाँबाट उहाँले शास्त्री पढ्नुभयो। शास्त्री मतलब बिए र बौद्ध दर्शनमाथि नै। र उहाँ त्यस पश्चात उहाँ सिक्किम एसयुमा, सिक्किम युनिभर्सिटीमा टिबेटोलोजीमा जुन चाहिँ पहिलो चरणमा बुद्धिस्ट फिलोसोफी आएको थियो र त्यसैको उहाँ पहिलो विद्यार्थी हुनुहुन्थ्यो। उहाँ गुरुङ समुदाय मात्र नभएर ती उहाँको समयमा उहाँ पहिलो नै एउटा सिक्किमको विद्यार्थी पनि हुनुहुन्थ्यो र उहाँको बिच मुखार वृन्दबाट हामी गुरुङ जातिको एउटा उहाँ युवक हुनुहुन्छ र उहाँ युवकले आफ्नो यो जुन चाहिँ विद्या अर्जन गरिरहेका समयमा उहाँले भोग्नु भएको अनुभव र उहाँ गुरुङ हुनुहुन्छ र उहाँ गुरुङको के कस्तो युवा तबकाको भूमिका रहनेछ, उहाँको के कस्तो कर्तव्य रहनेछ र उनीहरूले कस्ता कस्ता चुनौतीहरू झेले, यी सबै उहाँले आफ्नो अनुभव हामी माता साझा गर्नुहुनेछ। र अब भने यो मञ्च हामी आचार्य नर्बु गुरुङज्यूलाई निम्त्याउनेछौँ र अब यो तान मि थेबा मैले इच्छा जलो नै मि नर्बु गुरुङ ng ting ramning chung sikim wale ngalai choba sen tamu kyune chal tonde bar lecha so tawari tia ng tabita tade bar toi tadol so ताजो दिनमु। यो मेरो आफ्नो भाषा बोल्ने सानो चेष्टा मात्रै हो र
यस भर्चुअल मिटिङमा अध्यक्षता गरिरहनुभएका आदरणीय आनन्द तमुज्यू, साथै यस भर्चुअल मिटिङका सञ्चालक डाक्टर मेगी लामाज्यू तथा अन्य सम्पूर्ण सदस्यहरू र आज यस भर्चुअल मिटिङको मुख्य श्रोता हाम्रो तमु जातिको युवा वर्ग हुनुभएको कारणले गर्दाखेरि सम्पूर्ण युवा साथीभाइ तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूमा मेरो छजलो नमस्ते चढाउन चाहन्छु। र हजुरहरू अघिदेखि नै अवगत हुनुहुन्छ, मेरो जुन चाहिँ वक्तव्यको विषय छ वर्तमान गुरुङ युवाहरूको कर्तव्य, भूमिका र चुनौतीहरू। मेरो लाइट गयो, तपाईँहरूले देख्नु हुँदैछ ल? स्पष्ट रूपमा देखिरहेको छौँ। हुन्छ ल, थ्याङ्क यू ल। र मैले आफ्नो व्यक्तिगत अनुभव, आफूले अहिलेसम्म अध्ययन गरेको र कम्ती मात्रामा भए पनि आफ्नो जातिप्रति जिज्ञासा राखेर पढेको र अध्ययन गरेको अनुसार तपाईँहरूप्रति म आफ्नो अनुभवलाई आज बाँड्न गइराखेको छु र मुख्य रूपले हाम्रो तमु युवा पिँढीहरूलाई। र मैले आफ्नो टाइटलमा विषयमा भनेको जस्तै हाम्रो कर्तव्य, हामी अहिलेको वर्तमान समाजमा, अहिलेको वर्तमान समयमा हामी तमु युवा पिँढीहरूको कर्तव्य चाहिँ के छ त भन्ने कुरोमा चाहिँ मैले सबैभन्दा पहिला प्रकाश डाल्न गइराखेको छु। त्यसमा चाहिँ के हो भने मैले आफूले आफ्नो अनुभवले देख्दाखेरि, हेर्दाखेरि चाहिँ सबैभन्दा पहिला हाम्रो कर्तव्य चाहिँ के बन्दो रहेछ भनेर भन्दाखेरि गुरुङ जातिको इतिहास र संस्कृति विषयमा अध्ययन गर्नु। किनभने हामी युवा पिँढीहरू विभिन्न विषय लिएर संस्थानहरूमा, विभिन्न युनिभर्सिटीमा हामीले पढाइ अध्ययन गर्छौँ, तर पनि हामी कतै न कतै हाम्रो संस्कृति र इतिहासमा वञ्चित नै बनिराखेको छौँ। हाम्रो इतिहास के हो त भनेर भन्दाखेरि हामीले भन्नु सक्दैनौँ। तर किन चाहिँ सक्दैनौँ? हामीले किन चाहिँ आफ्नो इतिहास र आफ्नो जातिप्रति, आफ्नो चिनारीप्रति, आफ्नो भाषाप्रति हामीले किन चाहिँ यसरी जिज्ञासा राख्दैनौँ त भन्दाखेरि हामीले त्यसको महत्त्वलाई नै बुझेको छैन रहेछौँ। त्यसको इम्पोर्टेन्ट चाहिँ के हो भनेर त्यो नै बुझेको छैन रहेछौँ भनेर मैले पाएँ। र इम्पोर्टेन्ट चाहिँ के रहेछ त भनेर भन्दाखेरि जाति हाम्रो चिनारी हो। हामीले हाम्रो जुन चाहिँ गुरुङ भन्ने एउटा, तमु भन्ने जुन चाहिँ एउटा लेभल छ, एउटा जुन चाहिँ टाइटल छ, त्यो हामीले जन्मेकोदेखि मरिसकेको पछि पनि हाम्रो नाममा सँगै जोडिराख्ने एउटा चिनारी हो। त्यही कारणले गर्दाखेरि त्यसलाई हामीले हरेक पलमा, हरेक क्षणमा हामीले त्यसलाई व्याख्या गर्न सक्नुपर्छ। र चिनारी मात्रै नभएर चाहिँ त्यो हामीले एउटा जिउने आधार पनि हो हाम्रो जाति चाहिँ। त्यसै कारणले गर्दाखेरि आज हाम्रो युवा पिँढीहरूले आफ्नो जातिको इतिहास, हामी को रहेछौँ, कहाँबाट आएको रहेछौँ, हाम्रो धर्म के रहेछ, हाम्रो संस्कृति के रहेछ, हाम्रो रीतिरिवाज के रहेछ भनेर जान्ने चेष्टा गर्नु एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्यो। त्यो हाम्रो युवा पिँढीहरूले त्यसमा जिज्ञासा राख्नुपर्छ। त्यो हाम्रो एउटा सबैभन्दा पहिलो कर्तव्य हो। र मैले यो जातिको विषयमा भन्नु पर्दाखेरि, अब इतिहासको विषयमा भन्नु पर्दाखेरि, जातिको विषयमा भन्नु पर्दाखेरि हामी माझमा अहिले धेरै पुस्तकहरू, किताबहरू, अध्ययन गरेको किताबहरू छ, जो किताबहरू हाम्रो युवा पिँढीहरूलाई थाहा छैन। र सबैलाई होइन, अब कतिपयलाई त, धेरैलाई त थाहा पनि छ होला, तर हामी कतिजनाहरू चाहिँ त्यतिकै अब हाम्रो किताब छैन, हामीले के अरे पढ्यो भने पनि हाम्रो किताब त एउटा तमु पे भन्छ, त्यो एउटा आफ्नै भाषामा छ, त्यो हामीले जान्न सक्दैन, अथवा त्यो घ्याप्रिङहरूले पढ्ने, घ्याप्री गुरुहरूले पढ्ने एउटा पुस्तक हो भन्ने खालको मात्रै एउटा सोच राखेर आफ्नो जातिको विषयमा पढ्ने एउटा जिज्ञासा नै राख्दैन है। र मैले आफूले अध्ययन गरेको अनुभव अनुसार हेर्दाखेरि अङ्ग्रेजीमा धेरै किताबहरू नेपालबाट पब्लिस भएको, निक्लेको, फर इक्जाम्पल
मैले अलिकति पढ्न खोजेको किताब एकदमै अब सबै विद्वानहरूले त्यसलाई रेफरेन्स दिनुपर्छ। अब के अरे लेस गुरुङ भन्ने एउटा फ्रान्स भाषामा लेखेको छ, त्यसलाई चाहिँ एलन मैकफार्लनले त्यसलाई चाहिँ अब के अरे अनुवाद गर्नुभएको छ। सरी, म त आफै सुन्दैछु त ल। हेलो हेलो हजुर हजुर कन्टिन्यू जानुहोस्। हजुर एकछिन त्यो म्युट गर्नुपर्ने रहेछ। हजुर ओके लसलाई हुन्छ, धन्यवाद ल। अनि एलन मैकफार्लनले लेखेको किताब रहेछ, त्यसमा चाहिँ द गुरुङ भनेर अङ्ग्रेजीमा ट्रान्सलेट गरेको छ। मैले अलिकति मात्रै पिडिएफ पाएँ, त्यसमा सबैमा छैन रहेछ। र यो किताबहरू हामीले हाम्रो युवा पिँढीहरूलाई, यो एउटा किताब भयो। अन्त रिसोर्स एन्ड पपुलेसन अफ नेपाल भन्नेमा चाहिँ त्यो पनि एलन मैकफार्लनले लेखेको गुरुङको विषयमा लेखेको, द गुरुङ थन्डर अफ हिमाल भन्नेको लेखेको यो किताबहरू एकदमै राम्रो राम्रो किताबहरू। र अझै हाम्रो डाक्टर मेगी लामाले नै लेख्नु भएको किताब द गुरुङ भन्ने अहिले अब हिजोअस्ति नै उहाँले पब्लिस गर्नुभएको छ। यो किताबहरू पढ्नु अति नै इम्पोर्टेन्ट रहेछ, अति नै महत्त्वपूर्ण रहेछ। किनभने हामीले यो किताबहरूद्वारा नै एकदमै सही रूपमा हाम्रो जाति कहाँबाट आएको रहेछ, धर्म के रहेछ, कस्तो प्रकारले चाहिँ हामी अहिले यहाँसम्म आएको रहेछौँ भनेर एउटा जान्नु सक्दो रहेछौँ। र त्यति मात्रै नभएर यो त अब हाम्रो एकदमै पहिलाको इतिहासको कुरो भयो। र हामीले अहिले नै अब आफ्नो पिता पुर्खादेखि बाउ बाजेहरूदेखि नै पनि हामीले धेरै कुराहरू सिक्न सक्ने रहेछौँ। मैले आफैले पनि मेरो बाजेहरूको इन्टरभ्यू लिने प्रयास गरेको थिएँ। त्यसमा चाहिँ बाजे कहाँबाट आएको, उनीहरूको व्यवसाय के थियो, कस्तो प्रकारले उनीहरू चाहिँ स्थानान्तरण हुँदै आउनुभयो भन्ने इन्टरभ्यू पनि लिएको छु होइन। त्यो प्रकारले पनि अब हामीले आफ्नो जातिको विषयमा, आफ्नो संस्कार रीतिरिवाजको विषयमा आफूले जान्नु सक्ने रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिलेको युवा पिँढीहरूले चाहिँ हाम्रो गुरुङ जातिको विषयमा लेखेको किताब चाहिँ तपाईँहरूले मुख्य रूपले पढ्नुपर्ने अब हाम्रो एउटा सबैभन्दा पहिलो कर्तव्य बनिन्छ। र पढेर पनि आफूले जानेर र अरू आउने भावी पिँढीहरूसम्म कसरी पुर्याउनु पर्ने, आउने भावी पिँढीहरूलाई तपाईँले कसरी व्याख्या गर्नुपर्ने, कसरी बुझाउनु हुने, यो कुरो चाहिँ अब हामीले अब आफ्नो एउटा कर्तव्यको रूपमा हामीले आफ्नो भाषा सिकेर बचाउने प्रयास गर्नु, यो सबैभन्दा ठुलो हाम्रो कर्तव्य बन्छ। किनभने अहिले हामीले भारतवर्षको गुरुङ समुदायको स्थिति हेऱ्यौँ भने हामी एकदमै कम्ती मात्रामा मात्रै यस्तो छौँ जसले आफ्नो भाषा बोल्न सक्छौँ र आफ्नो परिवारमा आफ्नो भाषाको माध्यमबाट हामीले वार्तालाप गर्न सक्छौँ है। र यो एउटा एकदमै दयनीय, एकदमै अब दुःख लाग्दो स्थिति हो हाम्रो लागि। किनभने हाम्रो भाषा नै छैन भने हाम्रो चिनारी नै हराएर जान्छ। यो सबैलाई ज्ञात भएकै कुरो हो है। अहिले संसारमा सबैभन्दा ठुलो रोल केले खेलिराखेको छ भन्दाखेरि भाषाले नै खेलिराखेको छ। त्यो सबैलाई थाहा भइरहेको कुरा हो। फर इक्जाम्पल अङ्ग्रेजी भाषाले गर्दाखेरि अङ्ग्रेजले संसारलाई नै अब के अरे चलाइराखेको छ। र कसलाई चाहिँ चलाउन सकेको छैन भनेर भन्दाखेरि फर इक्जाम्पल चाइनालाई हेऱ्यो भने चाइनाले आफ्नै भाषामा पठन गर्छ। उनीहरूले के अरे साइन्सदेखि लिएर म्याथमेटिक्सदेखि लिएर सबै कुरा आफ्नै भाषामा छ। र त्यही कारणले गर्दाखेरि नै उनीहरू एकदमै मजबुत छ। र यसमा चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यदि हामीले आफ्नो भाषालाई चाहिँ हरायो भने, हामीले भाषालाई चाहिँ बिर्स्यौँ भने हामीले आफ्नो अस्तित्व नै, हाम्रो चिनारी नै हराएर जान्छ भनेर चाहिँ बुझ्नुपर्छ। र आजको युवा पिँढीहरूको अगाडि चाहिँ सबैभन्दा ठुलो कर्तव्य चाहिँ के बनिन्छ भनेर भन्दाखेरि भाषालाई बचाउने, भाषालाई अध्ययन गर्ने। मुख्य रूपले म यसको सन्दर्भमा के भन्न चाहन्छु भने अहिले हामीले फर इक्जाम्पल सिक्किमलाई हेऱ्यौँ भने है, हामीले सिक्किमलाई हेऱ्यौँ भने सिक्किममा अहिले क्लास प्रीदेखि क्लास 10 को लेभलसम्म हाम्रो गुरुङ भाषा पढ्नु पाउँछ कतिपय स्कुलमा, जहाँ चाहिँ गुरुङ समुदाय अलिक बेसी मात्रामा छ। त्यस स्कुलहरूमा चाहिँ अहिले उपलब्ध छ हामीले भाषा पढ्नु। त्यो हाम्रो पूर्वजहरूको, हाम्रो अगाडिको के भन्नु, हाम्रो महानुभावहरूको, उहाँहरूकै अब प्रयासले गर्दा हो कि हामीले आज हाम्रो विद्यालयमा आफ्नो भाषा पढ्न पाउँछौँ। तर पनि हाम्रो युवा पिँढीहरू चाहिँ कहाँ चाहिँ अलिकति फेल भइराखेको देखेँ भने चाहिँ मैले हाम्रो नानीहरूले के सोच्दैछ भने हामीले भाषा सिक्यो भने चाहिँ भविष्यमा गएर म एउटा टिचर हुन्छु
राइट, त्यो राम्रो कुरो हो होइन, टिचर बनिनु। तर हाम्रो लक्ष्य चाहिँ एउटा व्यवसाय पाउनुको लागि, एउटा कुनै के भन्छ पाउनुको लागि मात्रै भइराखेको छ है। र अरूले जसले चाहिँ गुरुङ भई पनि जहाँ चाहिँ गुरुङ भाषा पढ्ने एउटा अवसर छ, त्यहाँ फेरि गुरुङको सट्टामा अर्को नेपाली अप्सनल लिने चान्स के अरे प्रावधान छ है। र नेपाली लिँदैछ किनभने उनीहरूले के सोच्छ भने गुरुङ पढ्यो भने पछि, गुरुङ भाषा पढ्यो भने पछि कुनै नोकरी नै पाउँदैन, भाषा पढेर केही फाइदै छैन भन्ने एउटा सोच लिइराखेको मैले पाएँ। र त्यो चाहिँ एउटा गलत धारणा हो। त्यो चाहिँ हामीले हाम्रो युवा पिँढीहरूलाई, सानसानो नानीहरूलाई नै हामीले सम्झाउन सक्नुपर्छ कि भाषा चाहिँ कतिको इम्पोर्टेन्ट हो भनेर, भाषाको प्रयोग चाहिँ के छ भनेर त्यो चाहिँ हामीले सिकाउनु पर्छ जस्तो लाग्यो अहिले चाहिँ। र जसले चाहिँ हाम्रो भाषालाई सिक्दैछ हाम्रो भाषा चाहिँ एकदमै दयनीय स्थितिमा पुगेको छ र यो भाषा चाहिँ बचाउनु पर्छ। अब हामीले अरू भाषाहरू हेऱ्यौँ भने, नेपाली भाषा हेऱ्यौँ भने हाम्रो नेपाली भाषा घरदेखि स्कुलसम्म जान्छ। हामीले घरमा पनि बोल्छौँ, त्यसलाई स्कुलमा पनि बोल्छौँ है, स्कुलतिर पनि बोल्छौँ। र आज हाम्रो गुरुङ भाषा चाहिँ के हुँदैछ भने स्कुलदेखि घरपट्टि जान्छ, स्कुलमा सिक्यो घरपट्टि जाँदैछ। र यो पनि राम्रोसँगले भएको छैन। जो नानीहरूले पढ्दैछ त्यो जस्ट एउटा व्यवसायको लागि मात्रै पढ्ने एउटा ज्यादातर त्यस्तो देखिराखेको छ होइन। त्यही कारणले गर्दाखेरि भाषालाई चाहिँ यो आफ्नो चिनारी हो, यो हाम्रो कर्तव्य हो, यो हाम्रो कर्तव्य हो। र यो हामीले चाहिँ यसलाई चाहिँ सिकेर चाहिँ यसलाई चाहिँ बचाउने कोसिस गर्नैपर्छ भनेर चाहिँ यो कर्तव्यलाई चाहिँ हामीले हाम्रो युवा पिँढीहरूलाई चिनाउनुपर्छ जस्तो लाग्यो मलाई। एउटा चाहिँ भाषाको क्षेत्रमा हेर्दाखेरि चाहिँ। र यति मात्रै नभएर भाषाको विषयमा कुरा गर्दाखेरि हाम्रो जति पनि अहिले प्राइमेरी लेभलदेखि के अरे माध्यमिक लेभलसम्म जति पनि किताबहरू छ, गुरुङ भाषामा लेखेको किताबहरू छ, यसमा पनि हामीले अनुवाद गरेको यो च्याप्टरहरू मात्रै, अनुवाद गरेको कुरोहरू मात्रै नभएर चाहिँ हामीले आफ्नो भाषाको, आफ्नो रीतिरिवाज, आफ्नो इतिहासलाई पनि आफ्नो गुरुङ भाषामा लेखेर चाहिँ नानीहरूलाई पढाउने यो कोसिस गर्नुपर्छ। र कति एउटा भाषामा, लिपिमा पनि अब यो भर्खरै निक्लेको लिपि भएको कारणले गर्दाखेरि अलिकति त्रुटिहरू हुन सक्छ। र यो त्रुटिहरू जुन चाहिँ यो ब्ल्याङ्क छ, यिनीहरूलाई पनि हाम्रो युवा पिँढीहरूले भविष्यमा सही बनाउने र अझै सरल बनाउने र हाम्रो समाजमा चाहिँ भाषालाई चाहिँ अझै पनि विकसित गर्ने बिडा उठाउनुपर्छ। यो हाम्रो कर्तव्य हो भनेर चाहिँ हामी युवा पिँढीहरूले लिनुपर्ने रहेछ भन्ने एउटा मलाई लाग्यो। र अर्को कुरा के भयो भने गुरुङ जातिको संस्कृति, संस्कार यथावत रूपमा जान्ने प्रयास गर्नुपर्ने, यो कुरो पनि एकदमै अहिलेको घडीमा हेऱ्यो भने इम्पोर्टेन्ट छ। किनभने हाम्रो युवा पिँढीहरूलाई आफ्नो रीतिरिवाज र संस्कार साइनो भन्ने कुरोहरू थाहा जुन यो पिँढीलाई चाहिँ हाम्रो भयो, संस्कार भयो, रीतिरिवाज भयो, यो कुरो थाहा भएन भने जुन आउने भावी पिँढी छ, जुन यो ग्याप हुन्छ, यो ग्याप भयो भने चाहिँ आउने भावी पिँढीहरूलाई त थाहै हुन्न। हामीले यो हाम्रो पुर्खाहरूदेखि सिकेको कुरालाई चाहिँ आउने नानीहरूलाई, पिँढीहरूलाई चाहिँ पास दिनु सक्दैन होइन। त्यही कारणले गर्दाखेरि यदि हामीले यो चाहिँ ग्याप राख्यो भने चाहिँ फेरि पनि एउटा हामी एकदमै पछाडिन सक्छौँ, पछाडेर जान्छ हाम्रो रीतिरिवाज, साइनो, संस्कार भन्ने कुरो चाहिँ। त्यही कारणले गर्दाखेरि आज हामीले जति पनि साइनो भयो, हामीले रीतिरिवाज भयो, हाम्रो जुन चाहिँ गुरुङ सम्प्रदायको यो कुरोहरूलाई चाहिँ हामीले कुनै पनि एउटा राम्रोसँगले रिसर्च गरेर एउटा किताबमा लेखेर भए पनि हुन्छ कि अब नानीहरूलाई एउटा तालिम दिएर भए हुन्छ कि यसलाई पिँढीहरूलाई पनि पास दिन सक्ने, उनीहरू अगाडि पसिन सक्ने एउटा चेष्टा गर्छ। यो हाम्रो ठुलो कर्तव्य हो जस्तो लाग्छ मलाई। र अरू कुरो के हो भने गुरुङ जातिको वेशभूषा, र यो वेशभूषा त्यति मात्रै नभएर यो वेशभूषा हामीले लाग्छ अहिलेको नवयुवा पिँढीहरूले चाहिँ। किनभने हामीले, मै पनि अब पहिलादेखि नै
वेशभूषामा एउटा नयाँ विकास भएको एउटा हाम्रो जुन चाहिँ एउटा पौराणिक जुन चाहिँ वेशभूषा छ त्यसलाई यथावत राखेर त्यसमा अलिकति नवीकरण भएको एउटा नयाँ एउटा के अरे रस आएको हामीले आफ्नो वेशभूषामा देख्नुपर्छ र नै हाम्रो आउने भावी पिँढीहरू पनि त्यसमा एउटा फेसिनेटेड हुन्छ, त्यो उनीहरू आकर्षित हुन्छ र यो कुरोहरू चाहिँ हाम्रो पिँढीहरूले बिडा उठाउनुपर्छ, यो उनीहरूको कर्तव्य हो। जसले चाहिँ अब अहिले हामीले फेसन डिजाइनर पढ्दैछ उनीहरूले हाम्रो जुन चाहिँ यो पहिरन छ यसलाई एउटा अझै पनि हाम्रो यो पहिरनको जुन चाहिँ आफ्नो मौलिकताले यथावत राखेर अझै एउटा राम्रो नयाँ कसरी बनाउने यो कुरोलाई चाहिँ हामीले बनाउनुपर्छ र हाम्रो जुन पहिरन छ यो चाहिँ एउटा सार्वजनिक रूपमा एकदमै अब प्रख्यात भएर जान्छ, विकास भएर जान्छ र अरूले पनि अपनाउँछ र यसो मान्छेले यो त गुरुङ जातिको पहिरन हो, यो त गुरुङ जाति हो भनेर लगाएर जाँदाखेरि पनि थप्पै चिनिहाल्छ र यो चाहिँ अब हामीले हेलो नरबुला तपाईको भिडियोलाई अफ गर्नुहोस् कि माइकलाई चाहिँ अन गर्नुहोस्, तपाईको नेटवर्क एकदम फ्लक्चुएट हुँदैछ र हामीले तपाईको आवाजलाई सुन्नु पाए हुन्छ जस्तो मलाई लाग्यो। र तपाईले भिडियोलाई अफ गरेर चाहिँ माइकलाई चाहिँ अन गर्नुहोस्, तपाईको भोइस क्लियर आउँछ होला। यस हजुर हजुर अब अहिले ठिकै छ होला? हजुर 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 त्यो चाहिँ मलाई आफ्नो पहिरन वेशभूषाको मलाई त्यस्तो लाग्यो र आफ्नो हाम्रो आउने पिँढीहरूले चाहिँ अब विभिन्न अब क्षेत्रहरूमा अध्ययन गरेर यही कुराहरूलाई कसरी विकास गर्ने यो कुरो चाहिँ अब हामीले देख्नु पर्यो। किनभने अहिले हामीले भारतवर्षको गुरुङ जातिको यो जुन चाहिँ वेशभूषा छ, भाषा छ, रीतिरिवाज छ, यसलाई हेर्दाखेरि हाम्रो पिताहरूले, हाम्रो बाबा आमा काका बडाहरूले चाहिँ एकदमै बेसी दुःख गरेर प्रयास गरे जुन चाहिँ विलुप्त भइसकेको थियो, जुन चाहिँ हराइसकेको थियो, मान्छेलाई थाहै थिएन हाम्रो धर्म के रहेछ, हाम्रो वेशभूषा के रहेछ भनेर। यसलाई चाहिँ हाम्रो अगाडि आज यो हाम्रो धर्म हो, यो हाम्रो वेशभूषा हो, यो हाम्रो संस्कृति हो भनेर आज हामीलाई परिचित गराएको छ। र आज हाम्रो कर्तव्य, युवा पिँढीहरूको कर्तव्य चाहिँ के बनिन्छ भनेर भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले आफ्नो जीवनशैलीमा उतार्नु र यसलाई कसरी विकास गर्ने, यसलाई चाहिँ हामीले समाजमा कसरी चाहिँ प्रदर्शित गर्ने यो कुरोलाई चाहिँ अब हामीले ध्यान दिनुपर्ने रहेछ है। अब फर इक्जाम्पल हामीले हेऱ्यौँ भने म अलिकति अब यो तिब्बती के अरे समाजमा मैले अलिकति अब अध्ययन गरेको भएको कारणले गर्दाखेरि मैले त्यो इक्जाम्पल दिन्छु। फर इक्जाम्पल हामीले तिब्बतीको यो स्नो लायन भन्छ नि है, अब स्नो लायन हेऱ्यो, स्नो लायन कसैले देखेकै छैन तर पनि उनीहरूको एउटा आफ्नो संस्कृतिको एउटा यो के भन्छ एनिमल हो होइन, एउटा आफ्नो सिम्बोलिक एनिमल भन्छ उसलाई। स्नो लायन आज लगाएर मान्छे अमेरिकाको व्हाइट हाउसको अगाडि नाच्दैछ होइन, जो स्नो लायन मान्छेले देखेकै छैन। आफ्नो देश नभए पनि संस्कृतिलाई बचाएर उनीहरू आज विश्वमै प्रख्यात छ उनीहरूको संस्कृति, उनीहरूको भाषा है। विभिन्न विदेशीहरूले पनि उनीहरूको भाषा सिक्ने प्रयास गर्दैछ, चेष्टा गर्दैछ। यो किनभने उनीहरूले आफ्नो संस्कृति र भाषालाई बचाउन उनीहरू सक्षम भयो नि त होइन। र हामी चाहिँ आज किन पछाडि राखेको छौँ भनेर भन्दाखेरि हामीले आफ्नो भाषालाई बचाएको छैनौँ। अब हामीले आफ्नो के भन्छ संस्कृति, संस्कार र वेशभूषालाई पनि राम्रोसँगले एउटा दिशा दिन सकेको छैनौँ। र यो दिशा चाहिँ कसले दिनुपर्छ भनेर भन्दाखेरि यसको सिरोभार चाहिँ हाम्रो युवा पिँढीहरूको हातमा छ, उनीहरूले यो बिडा उठाउनुपर्छ जस्तो मलाई लाग्यो है। र यो चाहिँ मलाई यस्तो लाग्यो। र यसको पछाडि चाहिँ मैले भन्नुपर्दाखेरि अहिले भाषाको विषयमा भनेर भन्नुपर्दाखेरि क्लास 10 को पछाडि पनि अहिले जसले चाहिँ आफ्नो भाषामा इच्छा छ, जसले सिक्ने, त्यसलाई चाहिँ अब सिक्किमको एचआरडिडी योबाट के अरे डिपार्टमेन्टबाट उनीहरूको एचआरडिडी डिपार्टमेन्ट इन्डिजिनियस एन्ड इन्डेन्जर्ड ल्याङ्ग्वेज अफ सिक्किम भनेर जुन चाहिँ त्यसमा विभिन्न भाषा यो कुरोलाई पनि हामीले आफ्नो युवा पिँढीलाई अवगत गराउनु पर्ने छ। उनीहरूले यस्तो छ भनेर यो मौकाहरू छ, यो अवसरहरू लिनुपर्ने रहेछ भनेर हामीले देखाउनु पर्ने छ है। यो चाहिँ अब हामीलाई हाम्रो युवा पिँढीहरूको कर्तव्य जस्तो लाग्छ। यसरी बुझेर, यसरी अब हामीले जान्नु
चेष्टा गर्नु, सिकेर आफ्नो जीवनमा उतार्नु, यो चाहिँ अब हाम्रो ठुलो कर्तव्य बनिरहेको छ जस्तो लाग्यो मलाई एउटा आजको मैले यो घडीमा देख्दाखेरि चाहिँ। अन्त अर्को कुरो चाहिँ के हो भने भूमिका है, मैले टपिकमा पनि भनेको थियो भूमिका। अब हाम्रो युवा पिँढीहरूको अहिलेको भूमिका चाहिँ के छ, कस्तो छ भनेर भन्दाखेरि चाहिँ हाम्रो भूमिका चाहिँ अहिले एउटा रोल मोडलको भूमिका निभाउनुपर्छ। हामीले चाहिँ भविष्यमा आउने युवा पिँढीहरूले चाहिँ हामीलाई हेरेर, हामीलाई नानीहरूले चाहिँ हाम्रो अहिलेको युवा पिँढीहरूले भाषा सिकेको, बोलेको, संस्कृति संस्कारको विषयमा बोलेको र अध्ययन गरेको र आफ्नो पहिरन लगाएर हिँडेको देखेर चाहिँ हाम्रो युवा पिँढी, आउने भावी पिँढीहरूलाई पनि के अरे उनीहरू पनि फेसिनेट हुनु पर्यो नि है, फेसिनेटेड हुनु पर्यो, उनीहरू पनि रमाउनु पर्यो, उनीहरू पनि प्रोत्साहित हुनु पर्यो हामीलाई देखेर। यो कुरो चाहिँ हामीले चाहिँ निभाउनु पर्यो, यो भूमिका चाहिँ अब हामीले निभाउनु पर्यो। एउटा फर इक्जाम्पल एउटा फ्यामिलीमा, एउटा परिवारमा हो भने चाहिँ हामीले एउटा जेठा छोराको भूमिका निभाउनु पर्ने एउटा घडी आएको छ जस्तो लाग्यो। किनभने हाम्रो बाबा, अब आफ्नो बाउले त आफ्नो कर्तव्य यो रहेछ, आफ्नो संस्कार यो रहेछ, आफ्नो गरी खाने कुरो यो रहेछ भनेर दियो, र आफूले कर्म गर्नुपर्ने चाहिँ अब कर्म गरेर त्यसलाई चाहिँ विकास गर्नु चाहिँ आफ्नो छोराको के अरे भूमिका हुन्छ नि त, छोरीको भूमिका हुन्छ। यो भूमिका चाहिँ आजको नवपिँढीहरूले चाहिँ, आजको युवा पिँढीहरूले चाहिँ निभाउनुपर्छ र नै हाम्रो जुन चाहिँ संस्कार छ, संस्कृति छ, यो चाहिँ यथावत रहन्छ भनेर चाहिँ मलाई लाग्यो है। र अर्को कुरो चाहिँ के हो भने चुनौती है, मैले आफ्नो यसमा चुनौतीको कुरा दिएको थिएँ लास्टमा। एकमुष्टमा हामीले एकमुष्ट बनाउँ है, एउटा बनाउँ, वान युनिटी बनाउँ। अहिलेसम्म हामी विभिन्न सिक्किम, दार्जिलिङ, डुवर्स, देहरादुन है र विभिन्न हिमाली क्षेत्रमा रहेको गुरुङ जातिहरू कतै न कतै हामी एकमुष्ट हुनुमा हामी वञ्चित नै भइराखेको छौँ त्यस्तो लाग्दैछ मलाई है। हामी किन चाहिँ वञ्चित भइराखेको छौँ, यो कुरोको हामीले तथ्य बुझेर चाहिँ हामीले कसरी चाहिँ अब हामी भविष्यमा चाहिँ एक हुन सक्छौँ, कहाँ चाहिँ हामी के अरे चुकिराखेको छौँ, यो कुराहरूलाई हाम्रो युवा पिँढीहरूले अध्ययन गर्नुपर्छ र जान्नुपर्छ। फर इक्जाम्पल मैले आफ्नै अनुभवको के अरे माध्यमबाट भन्यो भने अहिले अब हामीले कतिवटा ठाउँमा हामीले हाम्रो जातिलाई नै के अरे एउटा धर्मको आधारमा बाँट्ने एउटा सम्प्रदायको आधारमा बाँट्ने कुरो भइराखेको छ होइन। यो कुरोहरू चाहिँ हाम्रो युवा पिँढीहरूले सुधार्नुपर्छ। फर इक्जाम्पल हामीले अखिल भारतीय गुरुङ बौद्ध सङ्घ भनेर भन्यो भने, बौद्ध फोरम भनेर नाम युज गर्यो भने, र जो गुरुङ चाहिँ हिन्दू धर्म फलो गर्दैछ, जसले क्रिस्चियन धर्म फलो गर्दैछ, उनीहरू त यो ग्रुपमा आउनु रुचाउँदैन। र त्यही कारणले गर्दाखेरि हामीले जो गुरुङ जाति छ भारतमा रहने, जति पनि विश्वमै रहने सम्पूर्ण गुरुङ जाति छ, उनीहरूलाई समेट्छ त्यस्तो खालको हामीले एउटा ढाँचा बनाएर, त्यस्तो खालको प्रवृत्ति बनाएर चाहिँ हामीले अगाडि बढ्नुपर्छ हाम्रो युवा के अरे दाजुभाइ दिदीबहिनीहरूले। तर मैले यो कुरा गर्दाखेरि फेरि अब कति अब हाम्रो पूर्वजहरूले जुन चाहिँ एउटा यो टाइटल यो जुन चाहिँ युज गरेको छ अखिल भारतीय बौद्ध भनेर, र इभन सिक्किममा पनि हामीले अखिल सिक्किम बौद्ध सङ्घ भन्ने एसोसिएसन भन्ने कुराहरूलाई हामीले देख्न पाउँछौँ है। यसको हामी विपरीतमा गएको होइन, कन्ट्राडिक्ट गएको होइन मेरो सोचाइमा चाहिँ। किनभने हामीले त्यो दशक एउटा यस्तो थियो कि जब चाहिँ हाम्रो गुरुङ जातिहरू न त हिन्दू, न त बुद्धिस्ट, न त अरू कुनै धर्म भएर एकदमै अन्य दशक थियो, त्यति बेला चाहिँ हामीलाई जरुरत थियो, त्यति बेला हाम्रो पूर्वजहरूले मानिल्याएको धर्म चाहिँ बुद्धिस्ट हो। त्यही कारणले गर्दाखेरि हामी बुद्धिस्ट हौँ भनेर उनीहरूलाई एउटा जगाउने, उठाउने एउटा बेल जस्तो दिनुको लागि चाहिँ अब हामीलाई त्यो टाइटल युज गर्नु परेको थियो, त्यो जरुरत थियो। तर आज हाम्रो सायद अब आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू सायद अलिकति जागिसकेको छ होला। र आज चाहिँ अब हाम्रोमा चुनौती के छ भने हामीले सम्पूर्ण गुरुङ जातिहरूलाई चाहिँ एकमुष्टमा के अरे बनाउनु चाहिँ अब हाम्रो एउटा चुनौती छ। र किन भनेर भन्दाखेरि चाहिँ हामी गुरुङ जनजाति
अरू हामी सँगसँगै आउने सँगसँगै बसोबासो गर्ने जनजाति जस्तै एउटै हामी स्ट्याटसको जनजाति भए तापनि हामी कतै न कतै हामी आफ्नो अधिकार पाउनुमा है आफ्नो संस्कृति बचाउनुमा चाहिँ हामी पछाडि राखेको छौँ त्यस्तो देख्दैछ मलाई मैले त्यस्तो अनुभव गरेँ फर एक्जाम्पल तामाङ जातिले लिम्बू जातिले उनीहरू पनि हामी सँगसँगै बसोबास गर्ने जनजातिहरू उनीहरूले अहिले के अरे ट्राइबलको एसटीको सेड्युल ट्राइबको स्ट्याटस पाएर उनीहरूले त्यसको अब के भन्छ अधिकार उनीहरूले पाइराखेको छ उनीहरूले त्यो त्यही कारणले गर्दाखेरि हामी चाहिँ कहाँबाट चाहिँ छुट्टिँदैछौँ हामी चाहिँ कहाँबाट चाहिँ यो अधिकारहरू पाउनुमा वञ्चित भइराखेको छौँ भनेर भन्दाखेरि चाहिँ हामी कतै न कतै हामी सबै भारतवर्षमा बसेको सम्पूर्ण गुरुङ जनजातिहरू नै एकमुष्टमा बाँटेको के अरे बटेको छैनौँ बन्नेको छैनौँ जस्तो मलाई लाग्यो यो हाम्रोमा ठुलो चुनौती छ र यो हाम्रो यो चुनौती चाहिँ हाम्रो यो युवा पिँढीहरूले तपाईहरूले बन्नेर कसरी अब हामीले यो कुरोलाई चाहिँ हाम्रो जुन चाहिँ ट्राइबलको एसीको कुरो छ यो कुरोलाई कसरी अगाडि बढाउने भन्ने कुरो चाहिँ अब हाम्रोमा ठुलो एउटा चुनौती छ है अर्को कुरो चाहिँ के हो भने हाम्रो संस्कृति भाषा र वेशभूषालाई विकास गर्नु र आउने भावी पिँढीहरूसम्म पुर्याउनु यो मैले अघि पनि भनिसकेँ यो हाम्रो ठुलो चुनौती हो किनभने अहिले हाम्रो मैले एकदमै अब डाइरेक्टली भन्नु पर्दाखेरि हाम्रो जुन चाहिँ भाषा छ हाम्रो संस्कृति छ अघि भनेको जस्तै सबै एकदमै अहिले डेभलप होइन अहिले झर्दै गएको अलिकति भने हामी पछाडिँदै गएको मैले अब त्यस्तो खालको अनुभव गरेँ यो कुरोले चाहिँ हामीले यस्तो स्थितिमा चाहिँ उठाएर लगेर चाहिँ हाम्रो यसलाई विकास गरेर हाम्रो आउने पिँढीहरूसम्म पुर्याउनु एउटा यो हाम्रो ठुलो चुनौती छ जस्तो लाग्यो मलाई है र त्यति मात्रै नभएर चाहिँ आउने भावी पिँढीहरूलाई चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ प्रोत्साहित गर्ने आफ्नो भाषापट्टि आफ्नो वेशभूषापट्टि आफ्नो इतिहासपट्टि है मैले यसमा चाहिँ अब आफ्नै अनुभवको माध्यमबाट भन्नु हो भने फर एक्जाम्पल जसले पनि के अरे आफ्नो गुरुङ जातिको इतिहासको विषयमा अध्ययन गरेको छ उहाँहरूले विन्टर भ्याकेसनमा भयो समर भ्याकेसनमा भयो गुरुङ समूह बेसी भएको ठाउँमा गएर सेमिनार गर्ने एउटा के भन्छ एउटा तालिम दिने है एउटा विगतको दिनहरूमा पनि यस्तो धेरै तालिम वर्कसपहरू भयो र पनि यो कुरोलाई चाहिँ हाम्रो युवा पिँढीहरू चाहिँ यथावत राख्नुपर्छ जस्तो लाग्यो यो चाहिँ हाम्रो एउटा ठुलो चुनौती हो र अरू कुरो चाहिँ मलाई यो भाषाको विषयमा चाहिँ के लाग्यो भने हाम्रो गुरुङ जातिको जुन चाहिँ भारतवर्षको जुन चाहिँ बोर्डहरू छ वेस्ट बङ्गाल गुरुङ बोर्ड छ सिक्किमको गुरुङ बोर्डहरू छ उहाँहरूले जसले पनि गुरुङ भाषा अथवा जातिको विषयमा उनीहरूले के अरे रिसर्च गर्न चाहन्छ रिसर्च गर्दाखेरि यो नेसेसरी छैन कि हामीले क्लास 12 आफ्टर क्लास 12 बीएमा पनि गुरुङ जातिकै विषयमा पढेको हुनुपर्छ भनेर किनभने आफ्टर एमए पनि हामीले गुरुङ जातिको विषयमा एन्थ्रोपोलोजीबाट हिस्ट्रीबाट कुनैपट्टिबाट पनि हामीले लिन सक्छौँ र यो कुरोहरूमा चाहिँ अब हामीले हाम्रो युवा पिँढीहरूलाई चाहिँ हामीले यो बुझाएर यहाँबाट पनि बाटो रहेछ हामीले एन्थ्रोपोलोजीबाट चाहिँ अब यसरी गर्नुपर्ने रहेछ इतिहासपट्टिबाट यसरी गर्न सक्ने रहेछ भनेर हामीले बाटो देखाउने अब यो के अरे काम गर्नुपर्ने रहेछ र मात्रै अब हामीले आफ्नो जाति र संस्कारको विषयमा हामीले अब जान्न सक्ने रहेछ मैले पनि लजपट्टि भन्दाखेरि चाहिँ त्यति नरुचाउने खालको हामीले देख्छ त्यो एउटा सही पनि हो है र हाम्रो जति पनि संस्कृति छ संस्कार छ यो कुरोहरूलाई चाहिँ अब हामीले साइन्टिफिक वेमा चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ बुझाउने हामीले हामीलाई कतिवटा ठाउँमा हामीलाई साइनो आफ्नो संस्कारले नै अब हामीलाई एउटा सुख एउटा प्रोटेक्ट गरिरहेको छ नि है अब हामीलाई अब हाम्रो संस्कारहरूलाई बचाइराखेको छ र यो संस्कारहरूले नै हामीलाई चाहिँ एउटा
सार्थक जीवन जिउनुमा चाहिँ सहयोग दिइराखेको छ, त्यो कस्तो प्रकारले दिइराखेको छ भन्ने कुरोहरू चाहिँ अब हामीले उनीहरूलाई बुझाउनु पर्यो एउटा साइन्टिफिक वेमा चाहिँ। यो चाहिँ अब हाम्रो युवा पिँढीहरूको के अरे यो कर्तव्य हो जस्तो लाग्छ मलाई। किनभने चाहिँ यसमा चाहिँ यदि अब हामीले चाहिँ उनीहरूले एउटा साइन्टिफिक रिजन दिनु सकेन भने, साइन्टिफिक मतलब एउटा के हो भने तर्क सहित भन्छ नि एउटा है, अब तर्कको माध्यमबाट चाहिँ यो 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 भनेर चाहिँ टकटक बुझाउन सकेन भने चाहिँ उनीहरूले कतै न कतै हाम्रो यो संस्कार भयो, हाम्रो यो साइनो भयो, यो कुरोहरूलाई नमानेर उनीहरू गइराखेको छ र कतिवटा ठाउँमा साइनो मिच्ने, संस्कृतिहरूलाई अवहेलना गर्ने, संस्कारहरूलाई नमान्ने यो देख्छौँ हामीले है। यो कुरोहरूलाई चाहिँ अब हामीले सही ठाउँमा उनीहरूलाई व्याख्या 5 मिनेट लाग्छ। हजुर, हुन्छ, धन्यवाद। म अब तकरिबन सकिसकेँ मैले है। यो चाहिँ मलाई एकदमै महत्त्वपूर्ण जस्तो लाग्यो। अब आजको युवा पिँढीहरूले यो बढेर लाने यो कुरोमा चाहिँ हामीले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ र सबैभन्दा ठुलो कर्तव्य अब हाम्रो अहिलेसम्म जति पनि हाम्रो संस्कार, संस्कृति अथवा रीतिरिवाज बाँचेर यहाँसम्म आइराखेको छ, यसलाई चाहिँ हामीले कस्तो प्रकारले चाहिँ विकास गर्ने, यो कुरो चाहिँ अब हामीले हाम्रो युवा पिँढीहरूले सोच्नुपर्छ है। र अब अर्को कुरा त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जब पनि अब हामीले जसले चाहिँ अब अलिकति अध्ययन गरेको छ, जो विद्वान छ र अरू पनि जो मान्छेले चाहिँ एउटा समाजवादी एउटा सोच राख्छ, उनीहरूले चाहिँ अब हामीले आफ्नो जातिको विषयमा कुरा गर्दाखेरि, आफ्नो संस्कृतिको विषयमा, वेशभूषाको विषयमा कुरा गर्दाखेरि यिनीहरूले त जातिवादी कुरा गर्दो रहेछ, यो त एउटा जातीय कुरा हो, एउटा यो चाहिँ नेगेटिभ वेमा हेर्ने एउटा के भन्छ गर्छन् होइन। यो चाहिँ अब हामीले कस्तो प्रकारले हो भने यो जातीय हामीले एउटा हाम्रो जातिलाई चाहिँ अरू जाति भन्दाखेरि एउटा सर्वश्रेष्ठ जाति, एउटा भिन्न जाति, हाम्रो एउटा समाजको एउटा मूल धारादेखि चाहिँ छुट्याउने चेष्टा गरेको होइन। यो चाहिँ त्यो प्रकारले हामीले बुझाउनुपर्छ। हामीले चाहिँ आफ्नो गुरुङको संस्कृति, संस्कार, वेशभूषालाई बचाएर चाहिँ, किनभने हामी पछाडि रहेको छौँ नि त योदेखि होइन, बचाएर चाहिँ हामी चाहिँ एउटा समाजको मूल धारामा आफ्नो जातिलाई जोड्ने प्रयास गरेको हो। यो कुरो चाहिँ हामीले याद राख्नुपर्छ। यो हामी एउटा जातीय भएको होइन, हामीले जातिलाई चाहिँ एउटा अलग्गै पहिचान दिएर हामी चाहिँ अरू जातिहरू भन्दाखेरि एकदमै सर्वश्रेष्ठ हो, अरू हामी भन्दाखेरि तुच्छ हो भन्नु खोजेको होइन। अरू हामीले संस्कृतिको, भाषाको, वेशभूषाको कुरा गर्दाखेरि अरू जाति हामी भन्दाखेरि अहिले देख्दाखेरि हामी सँगसँगै बसोबासो गर्ने जातिहरू अलिकति अगाडि नै देख्छौँ, उनीहरूको अलि अगाडि नै देख्छौँ। त्यही कारणले गर्दाखेरि आज हामीले विशेष रूपमा आफ्नो जाति, आफ्नो वेशभूषा, आफ्नो इतिहासको विषयमा, संस्कृतिको विषयमा किन यसरी फोकस दिएर इम्फसाइज गरेर चाहिँ कुरा गर्नु पर्दैछ भनेर भन्दाखेरि हामी आफ्नो यो समाजको एउटा मूल धारादेखि हामी छुट्टिँदैछौँ, हामी पछाडिँदैछौँ। हामी चाहिँ यो समाजको मूल धारामा सँगै बग्नुपर्छ, अरू जनजातिसँगै हामी हिँड्नुपर्छ, कुममा कुम मिलाएर हिँड्नु सक्नुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ आजको युवा पिँढीहरूले चाहिँ यो कुरोलाई थाहा राख्नुपर्छ कि हामी समाजवादीको जुन चाहिँ एउटा सोचलाई त्यागेर चाहिँ हामीले जातीय सोच त्यागेको कदापि होइन। र हामीले अर्को कुरो चाहिँ के हो भने हामीले आफ्नो जातिलाई स्याहार्नु, आफ्नो वेशभूषा, आफ्नो भाषालाई बचाउनु नै एउटा समाजलाई, एउटा हाम्रो जातिबाट चाहिँ एउटा समाजलाई एउटा योगदान दिनु, हाम्रो योगदान हो। त्यो चाहिँ एउटा हामीले समाजको मूल धारामा चाहिँ एउटा नयाँ के भन्छ एउटा बल, एउटा नयाँ गहना हामीले के अरे प्रदान गरेको जस्तो हो, त्यस्तो मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिलेको युवा पिँढीहरूले अब संक्षिप्तमा म भन्छु, संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो युवा पिँढीहरूले चाहिँ अहिले विलिन हुँदै गरेको हाम्रो जुन चाहिँ गुरुङको संस्कृति छ, संस्कार छ, हाम्रो इतिहास छ, यो कुरोहरूलाई चाहिँ अब हामीले ध्यान दिएर हामीले पढेर अध्ययन गरेर मात्रै होइन, आफ्नो जीवनमा जिएर आउने भावी पिँढीहरूसम्म पुर्याउने चाहिँ अब हाम्रो कर्तव्य, चुनौती पनि छ। यो कुरोहरू चाहिँ हामीले याद गर्नुपर्ने रहेछ। म यदि भन्दै अब मेरो यो सानो छोटो वक्तव्यलाई यहाँ नै विश्राम दिन चाहन्छु। धन्यवाद। आचार्य नर्बुज्यूलाई धेरै धेरै ग्यासजे आसिमाला बधाई। र हजुरले यी कलिला उमेरमा नै गुरुङ विषय धेरै अध्ययन गर्नुभएकै छ र यसरी एउटा छोटो समयमा आफूले भोगेका अनुभवहरू हामी माझ साझा गर्नुभयो र कतै लाग्छ हाम्रो सङ्गठन, हाम्रो समाज या
हामी गुरुङ जाति एउटा सुरक्षित हातमै छौँ र हाम्रो युवा पिँढीले पनि आफ्नो जातिको विषय यसरी सोच्ने गर्छ। हाम्रो भाषा, साहित्य, संस्कार, संस्कृति र एउटा जिज्ञासा छ कसरी पाठन गर्ने, कसरी यो हो, हाम्रो संस्कार के हो, संस्कृति के हो भनेर बुझेर हजुरले यसरी आफूले आफ्नो अनुभव साझा गर्नुभएकोमा धेरै धेरै धन्यवाद ग्यास अजय। र हाम्रो श्रोतागणमा जो भर्चुअल रूपमा यहाँ उपस्थित हुनु भइरहेको छ, हजुरहरूमाथि केही जिज्ञासा रहे यो मञ्च खुल्ला छ र हजुरहरूलाई स्वागत छ र हजुरहरूले हाम्रो आचार्य नर्बुज्यूलाई आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। हजुरहरूलाई स्वागत छ। हजुरहरूमा केही प्रश्न रहे नर्बुज्यूसँग प्रश्न राख्न सक्नुहुनेछ, मञ्च खुल्ला छ। र मेरै प्रश्न छ नर्बुज्यूलाई, हामीलाई जनजाति हुनुमा के फाइदा छ र के फाइदा छैन? हजुरसँग यस्तो केही घटना घटेको छ कि? एसटी पाउँदाखेरि विद्यार्थीगणलाई के फाइदा छ, जो युवा तबकालाई एसटी पाउनुमा के कतिको फाइदा छ विद्यार्थीगणलाई? धन्यवाद डाक्टर छाम्बा मिगीज्यू। र जनजातिको स्ट्याटस पाउँदाखेरि अब मैले आफूले भोगेको कुराहरू कतिवटा छ भने हामीले कतिवटा ठाउँमा अब स्कलरसिपहरू एप्लाई गर्न सक्दैनौँ, जो चाहिँ अब एसटीहरूले मात्रै उपभोग गर्न सक्छ होइन। र धेरै अब यो शिक्षाको क्षेत्रमा हेऱ्यो भने धेरै ठाउँहरू यस्तो छ जहाँ चाहिँ अब एसटीको लागि हेऱ्यो भने अब भारतवर्षमै हेऱ्यो भने एसटी एकदमै कम्ती छ है, ओबिसी धेरै बेसी छ र जेनरल त कति हो कति है। र हामीले अब एसटीको के अरे दर्जा नपाउँदाखेरि चाहिँ अब हामीले कतिवटा ठाउँमा अब छुटहरू पाउने, फर इक्जाम्पल अब कसै मान्छेले नेट जेआरएफको लागि ट्राई गर्दैछ भने, आफ्टर एमए ट्राई गर्दैछ भने अब हामीलाई 5 मार्क्स 6 मार्क्सको छुट हुन्छ। हामी कति ठाउँमा 1 मार्क्सले पनि हामीले आफ्नो के भन्छ के अरे जेआरएफ चुकाउनु पर्छ र त्यस्तो ठाउँमा अब हामीलाई अब फाइदा हुन्छ। र अब एसटीको लागि अब हामीले एउटा जति पनि सिक्किम दार्जिलिङमा बस्ने कुरोहरू भने अब सिक्किममा बस्नेहरूलाई त एकदमै कम्ती मात्रामा मात्रै सायद थाहा छ होला, किनभने अब हामीले सेन्टरमा जाँदाखेरि सेन्ट्रल लेभलको हामीले कुनै पनि के अरे ठाउँमा के अरे यो स्कलरसिपहरू एप्लाई गर्दाखेरि एसटीमा एप्लाई गऱ्यो भने सजिलोसँगले नै हामीले कम्पिट गरेर निकाल्न सकिहाल्छौँ है। र अब सिक्किममा एसटीको विषयमा एकदमै कम्ती नै उयो हुन्छ, अहिले एसटी भइसक्यो है, ओबिसीमा पनि सिट छ भन्छ, हामी त्यसमै रमाएर बसिरहेको है। यो थाहा पनि कति मात्रामा मात्रै थाहा हुन्छ। हामीले सेन्ट्रल लेभलको जबमा एप्लाई गर्दाखेरि पनि ब्याङ्कमा भयो, स्टेट ब्याङ्क अफ इन्डिया भयो, अरू आर्मीहरूतिर भयो, त्यसमा पनि अब हामीले एसटीको के अरे हामीले स्ट्याटस पाएको छौँ भने अब हामीले एकदमै धेरै सजिलोसँगले अरूको भन्दाखेरि धेरै सजिलोसँगले अब हामीले के अरे जबहरू पाउन सक्ने, मार्क्सहरूमा रिल्याक्सेसन, कतिवटा सिटहरूमा आरक्षण, यो कुरोहरू हामीले पाउन सक्छौँ एसटीको स्ट्याटस पायो भने चाहिँ। त्यो चाहिँ एउटा। र अब एसटी पाउनु फेरि अब कति मान्छेले भन्छ ए एसटी त सेड्युल ट्राइब हो, एकदमै अब के भन्छ पछाडिको जनजाति हो भन्ने, यो चाहिँ किन अब के अरे पाउनु भन्ने कुराहरू पनि राख्दो रहेछ। तर त्यसो होइन, किनभने हामीले एउटा जेनरल ढाँचामा हेऱ्यो भने हाम्रो जातिहरू कति ठाउँमा पछाडि एकदमै व्यक्तिहरू मात्रै अब के अरे धनी छ है, अब उनीहरू एकदमै माथिको दर्जामा छ र हाम्रो ज्यादा मात्रामा हामी पछाडिको छौँ है, र हामीलाई यो एसटीको एकदमै जरुरत छ होला, त्यस्तो लाग्यो मलाई चाहिँ। ल हुन्छ, र हजुरहरूप्रति हजुरलाई आफ्नो अनुभव र प्रश्न राख्नु उत्तर दिनुभएकोमा धन्यवाद। र अरू पनि हाम्रो कोही हुनुहुन्छ भने प्रश्न राख्न सक्नुहुन्छ। हजुर, म आचार्य नर्बु गुरुङज्यूलाई एउटा प्रश्न राख्न गइरहेछु। हजुर अब अहिले बौद्ध दर्शनबाट एमए सक्नुभयो, अनि आउने दिनहरूमा
यहाँको के कस्तो योजना रहेको छ अनि हजुर बुद्धिस्ट फिलोसफीमा एमए सकिसक्नु भएको छ र यसमै अब निरन्तरता दिनुहुन्छ भन्ने आशा राख्दछु। अनि साथै गुरुङ समाजको अहिले जुन चाहिँ बुद्धिस्ट जुन चाहिँ के भन्नु बुद्धिस्ट जुन चाहिँ एउटा बौद्ध के भन्नु एउटा हो र यसमा तपाईँको के कस्तो हिसाब छ र कसरी अझ गुरुङ समाजमा बौद्ध दर्शनको प्रचार प्रसार तपाईँले गर्नुहुन्छ यसको बारेमा अलिकति बताइदिनुहुन्छ कि? हजुर वङ्गिल पाक्थिङ ज्यूलाई धन्यवाद। तपाईँले म्युट राख्नु होला प्लिज, त्यो इको हुँदो रहेछ कि ल। ओके जसलाई धन्यवाद। र अब आफ्नो आई थिङ्क समवन म्युट ल। ओके लस्, थ्याङ्क यू। अनि अब मेरो योजना त अब केही पनि, अब मैले भविष्यमा एउटा अब के अरे पिएचडी गर्नुपर्छ, अब गर्नको लागि अहिले प्रयास गर्दैछु। धेरै ठाउँमा अब अहिले फर्महरू पनि भरेको छु है। गुरुङ जातिको तपाईँले अब के अरे बुद्धिस्टको विषयमा भन्नुभयो है। अब हामीले इतिहासमा हेर्दाखेरि हामी पौराणिक कालमा हाम्रो जातिले अपनाएको धर्म चाहिँ अब वन रहेछ है। अब एउटा वन, अब वन एउटा जस्ट एउटा टाइटल मात्रै हो, त्योभन्दा अब अगाडि चाहिँ वन जाति भनौँ न है, वन धर्मलाई अपनाएर आएको हामीले पाउँछौँ। र मैले पनि अब धेरै 3-4वटा किताबहरू पढेको थियो। त्यसको अध्ययनमा हेर्दाखेरि चाहिँ देख्दाखेरि चाहिँ सायद हाम्रो जनजातिहरू चाहिँ तिब्बतमा बुद्ध धर्म आउनु भन्दाखेरि अलिकति अगाडि नै स्थानान्तरण भएर माइग्रेट भएर हिमाली क्षेत्रमा, अरू हिमाली क्षेत्रहरूमा गएको हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो पिता पुर्खाले जुन चाहिँ एउटा वन के अरे यो संस्कार छ, रीति रिवाज छ, यसलाई चाहिँ यथावत राखेर पाइन्छौँ। र बादमा अब हामीले विकसित भएर अपनाएको छ भनेर मैले पाएँ है। र यो बुद्धिस्ट रहेछ भनेर पाएँ। र त्यसको बादमा पनि हामी स्थानान्तरण यसरी हुँदै जाँदाखेरि चाहिँ माइग्रेट भएर जाँदै गर्दाखेरि चाहिँ बादमा अब हाम्रो जुन चाहिँ गुरुङ जाति छ उनीहरू त एउटा समय चाहिँ हाम्रो यस्तो आएको थियो कि त्यसमा चाहिँ अब हामीले आफ्नो बास र बासको लडाइँ लड्नु पर्थ्यो। त्यति बेला अब हामीले आफ्नो समुदायमा बस्नुपर्छ, एकमुष्ट भएर बस्नुपर्छ भन्ने थिएन हाम्रो जातिमा, त्यस्तो थिएन। र हामी विभिन्न जग्गा बस्नुपर्ने त्यो काल आएको थियो, त्यो इतिहास सायद सबैलाई थाहा छ है। त्यसरी चाहिँ अब हामीले आफ्नो त्यो गाँस र बाँसको लडाइँमा चाहिँ अब हामीले आफ्नो धर्म बिर्स्यौँ, हाम्रो पहिरन बिर्स्यौँ, हाम्रो के भन्छ इतिहासलाई नै बिर्स्यौँ है। र आज चाहिँ अब फेरि पनि अब हामीले गाँस र बाँसको लडाइँमा आजको युवा पिँढीहरूले त्यति लड्नु परेको छैन। र हाम्रो त्यो जुन चाहिँ बिर्सेको कुराहरूलाई पनि अब हामीले अब त्यो लडाइँमा चाहिँ अब हामीले हिन्दू धर्म अपनाउनु पर्यो, अरू धर्म पनि अपनायो, त्यस्तो भयो। अब त्यस्तो देखेँ मैले है। र आजको युवा पिँढीहरूले त्यो लडाइँ लड्नु परेको छैन जस्तो लाग्छ मलाई। र आजको युवा पिँढीहरूले चाहिँ जुन चाहिँ अहिले हामीले जानी ल्याएको आफ्नो संस्कृति संस्कार र इतिहासको विषयमा पढेर त्यसलाई चाहिँ विकास गर्नुपर्ने एउटा उनीहरूको के अरे भूमिका निभाउनुपर्छ जस्तो लाग्यो। र यो एउटा तपाईँको के अरे क्वेसनमा त छैन, तर पनि मैले सोचिराखेको थिएँ है। यो मैले अघि भन्नु पाएन, यो कुरा मैले भन्नु। हाम्रै इतिहासमा संस्कारमा पनि रीतिरिवाजमा पनि कतिवटा कुरोहरू यस्तो छ, त्यो कुरोहरू चाहिँ आजको समाजमा चाहिँ ठिक अब सठिक छैन। यो कुरोहरूलाई चाहिँ अब आजको युवा पिँढीहरूले चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मलाई। अब एउटै म इक्जाम्पल दिन्छु। मैले अघि पनि एउटा के अरे उदाहरण दिँदाखेरि तिब्बती स्नो लायनको कुरा गर्दै थियो। हाम्रो चिनारी एउटा एनिमल, एउटा के अरे जनावर भनेको नै के हो भने भेडा हो। त्यो सबैलाई थाहा भएको गुरुङ भेडा भन्छ है। हामीले भेडाको ऊनबाट बनिएको एउटा पहिरन लगाउँछौँ र भेडाको घिउ के अरे दही दुध खाएर हाम्रो पुर्खाहरूले जीविका चलाउँथे। र त्यो कुरो चाहिँ अब हाम्रो भेडा चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट एउटा एनिमल हो, हामीले माया गर्नुपर्ने एनिमल हो। र हामीले कतिवटा मैले गुरुङ एक्जिबिसनहरूमा आफैले देखेको कुरो चाहिँ के हो भने हाम्रो मान्छेहरूले चाहिँ
भेडालाई काटेर चाहिँ त्यसको टाउको चाहिँ ठुलो टाउको चाहिँ त्यो स्टलको अगाडि ड्याम्मै राखेर चाहिँ यो चाहिँ गुरुङको चिनारी हो भनेर राखेको मैले पाएँ। यो गल्तीहरू हामीले गर्नु हुँदैन। हामीले चाहिँ किनभने यो मैले धर्मको आधारमा भनेको होइन, यो चाहिँ म आफैले बुद्धिस्ट मैले फिलोसफी पढेको त्यसको ब्याकग्राउन्डमा भनेको होइन। एउटा आजको मानवताको आधारमा पनि यो सठिक हुँदैन, किनभने हामीले जो एनिमल चाहिँ एकदमै बेसी माया गर्ने हाम्रो जातिकै चिनारी हो उसलाई चाहिँ मारेर चाहिँ उसकै टाउको चाहिँ अगाडि राखेर यो चिनारी हो भन्नु चाहिँ आजको समाजमा सुहाउँदैन। यो गल्तीहरू चाहिँ हाम्रो पिँढीहरूले चाहिँ सुधार्नुपर्छ। यस्तै गल्तीहरू अरू पनि धेरै हुन्छ, यो गल्तीहरूलाई चाहिँ सुधार्ने एउटा के अरे बिडा उठाउनुपर्छ जस्तो लाग्छ मलाई। र त्यति मात्रै हो। र हजुरलाई धेरै धेरै र धन्यवाद। सरी तपाईँ बोल्दै भने अलिकति भन्छु। र मान्छेहरूको अरू मान्छेहरूले के भन्छ भने ए तिमी त गुरुङ हो, तिमीले त भेडाको मासु खानुपर्छ भन्छ। फेरि त्यो एउटा धारणा छ है। फेरि हामी गुरुङले पनि भन्छ हामी त गुरुङ हो, हामी त भेडाको मासु खाने भन्छ है। यो पनि हुनु हुँदैन, किनभने हामीले भेडाको मासु चाहिँ छोडेर चाहिँ भेडाको चिनारीलाई चाहिँ बचाउन सक्नुपर्छ। यो ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ। खायो भने केही छैन, म त्यसलाई अब के अरे नकार्दिनँ, तर पनि त्यो चाहिँ हाम्रो मस्तिष्कमा चाहिँ त्यो चाहिँ हुनु हुँदैन कि हामी चाहिँ गुरुङ हो भेडाको मासु खानुपर्छ भन्ने चाहिँ। किनभने भेडा त हाम्रो के अरे हामीले माया गर्ने एउटा जनावर हो नि त। हाम्रो पिता पुर्ख त भेडाको घिउ मुही खाएर जीविका चलाउने एउटा जनावर हो। हामीले माया जताउनुपर्छ, हामीले ममता जताउनुपर्छ। र हामीले एउटा जनावरलाई माया गरेर हामीले एउटा हाम्रो समुदायमा एउटा प्रेम, एउटा ममता, करुणा भन्ने एउटा त्यस्तो खालको प्रतीक चाहिँ अब हामीले बनाउनु पर्यो नि त होइन। मलाई त्यस्तो लाग्छ होला। धन्यवाद। हजुर समय धेरै भएको छ र हजुरहरूमा अझ केही प्रश्न छ राख्न सक्नुहुनेछ, नत्र हामी कार्यक्रमको दोस्रो चरणमा जानेछौँ। अच्छा, नर्बुज्यूलाई म एउटा सानो प्रश्न छ है। उहाँको आज एज ए युवा भएको पक्षबाट, युवा प्रकोष्ठबाट भनौँ, धेरै कुरा हामीले सुन्यौँ र बुझ्यौँ, राम्रो लाग्यो उहाँको विचार, उहाँको जुन अहिले चुनौती विषयमा जो हामीले दैनन्दिन डे टु डे लाइफमा हामीले जो च्यालेन्ज गर्दै गर्नु परेको चुनौतीहरू विषयमा पनि उहाँले प्रकाश पार्नुभयो। धर्म विषयमा पनि, संस्कार संस्कृति सबैलाई छोएर नै गर्नुभयो। र अब यो जेनेरेसनले यतिसम्म गर्न सकेको जस्तो लाग्छ मलाई। र नेक्स्ट जेनेरेसन त अब यो युथहरू नै अगाडि आउनु पर्छ भन्ने जस्तो लाग्छ। र युथहरू अगाडि आउनुको लागि नर्बुज्यूले आफ्नो एउटा मञ्च बनाउन तयार गर्नुको लागि भविष्यमा के कस्तो नीतिहरू आफूले सोच्नु भएको छ त्यसलाई पनि अलिकति प्रष्ट गरिदिनु भयो भने राम्रो हुन्थ्यो कि। मैले त्यस्तो नीतिहरू केही नै अब बनाएको छुइनँ, तर पनि मैले आफूले सोचेको चाहिँ के छ भने जति पनि अब हामीले जसले चाहिँ अब के अरे अब कुरो के आउँछ भने हाम्रो जाति चाहिँ पछाडियो, यसलाई चाहिँ अब हामीले अलिकति अब अग्रसर बनाउनु पर्छ भन्ने कुरो हो। यसमा चाहिँ अब हाम्रै जसले चाहिँ अलिकति अब अध्ययन गरेको छ, अब जातिको विषयमा हो भने नट ओन्ली जाति होइन ल, अरू विषयमा पनि फर इक्जाम्पल अब जसले चाहिँ अब युपिएससीहरू ट्राई गर्छ, जसले चाहिँ अब माथिको दर्जाको पढाइहरू गर्छ, उनीहरूकोमा त्यसको ज्ञान छ, उनीहरूले चाहिँ आफ्नो जातिलाई अलिकति भए पनि माया गरेर प्रेम गरेर गाउँ गाउँमा गएर यस्तो रहेछ पढ्नुपर्ने कुरोहरू है, यो कुरोहरूलाई चाहिँ अब अलिकति गरिदियोस्। तर यो कुरो चाहिँ कहाँबाट होस् भनेर जस्तो लाग्छ भने चाहिँ मलाई हाम्रै अब एसोसिएसन हुन्छ नि है, अब गुरुङ एसोसिएसन सिक्किममा हो भने, दार्जिलिङमा हो भने दार्जिलिङ गुरुङ बोर्ड छ, र अरू ठाउँमा पनि यस्तै बोर्डहरूलाई उनीहरूले नै जस्तो युवाहरू अगाडि छ उनीहरूलाई अब भनेर होइन, उनीहरूलाई नै एउटा यस्तो यस्तो गर्नुपर्छ है भनेर गरेर गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। फर इक्जाम्पल कति अब लामाहरू खिम्पोसम्म भएर आउँछ है, र अझै पनि हाम्रो गुरुङ जातिहरू बुद्धिस्ट धर्ममा त्यति के अरे वञ्चित त्यति परिचित छैन। र यो लामाहरूलाई चाहिँ अब लामा ज्यूहरूलाई चाहिँ हामीले गाउँसम्म पुर्याएर धर्म यसरी इन्ट्रोड्युस गराउनु लगाउनु, यो कुरोहरू चाहिँ अब हामीले अलिकति हाम्रो एसोसिएसनले नै मिलाइदियोस्। र जातिको के अरे विषयमा, भाषाको विषयमा तालिम दिने पनि
एसोसिएसनहरूको मार्फत नै होस्, किनभने अलिकति पावरफुल हुन्छ जस्तो लाग्यो मलाई व्यक्तिगत रूपमा गरेको भन्दाखेरि चाहिँ। र मैले आफै व्यक्तिगत रूपमा चाहिँ मैले यस्तो गर्छु भनेर सोचेको छुइनँ। र मैले अब आफूले गर्दै गरेको चाहिँ ओगी छाम्बामेगीज्यूले भन्नुभयो गए गुरुङको विषयमा अलिकति एउटा किताब भन्दाखेरि पनि एउटा मैले आर्टिकल देखेको थिएँ, त्यो पब्लिस त भएको छैन। र भविष्यमा भयो भने चाहिँ अब अलिकति अब के अरे गुरुङ यही संस्कार रीतिरिवाजको विषयमा चाहिँ अध्ययन गरेर एउटा सानो किताब लेख्न सक्छु जस्तो लाग्छ मलाई। त्यो चाहिँ मैले सोचेको छु। धन्यवाद नवीज्यूलाई। उहाँले अब पिएचडी पनि गर्नुहुँदैछ। अब अग्रिम बधाई दिन चाहन्छौँ हामी। धन्यवाद। र यो पनि अब तपाईँले जुन चाहिँ पुस्तकहरू फ्युचरमा प्रकाशन गर्नुहुँदैछ त्यसको लागि पनि बधाई। सकेबाट के कस्तो मद्दतबाट दिन सक्छौँ तपाईँलाई एकदमै र सुस्वास्थ्यको कामना गर्दछु। धेरै धेरै धन्यवाद। कार्यक्रममा धन्यवाद ज्ञापन फेरि पनि हामी दार्जिलिङ महकुमाका अध्यक्ष महोदय श्रीमान अशोक तङ्गीज्यूलाई नै धन्यवाद ज्ञापनको लागि यो मञ्चमा म निम्त्याउनेछौँ। हजुरले नै उहाँको कार्यभारलाई सोपिदिने नम्र निवेदन राखिरहेको छु। र आजको यस कार्यक्रममा जति पनि उपस्थित हुनुभयो है, हाम्रो प्यानलिस्ट हाम्रो आचार्य नरबु गुरुङज्यू, उहाँले पनि आज यो जुन भर्चुअल कार्यक्रममा उहाँले आफ्नो उपस्थिति दिनुभयो र एकदमै हामीले एउटा सहृदय उहाँको आन्तरिक कुराहरू बुझ्न हामीले मौका पायौँ। र उहाँलाई पनि हामी आजको यस कार्यक्रमको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यस कार्यक्रमको सहजकर्ता डाक्टर छाम्बामेगी, उहाँ सधैँ अब हाम्रो मानसमा रहिरहनु भएको छ। उहाँलाई पनि यस कार्यक्रम सुचारू गरिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद। र आज सम्पूर्ण जति पनि यस भर्चुअल कार्यक्रममा जोडिनु भयो, उहाँहरू आफ्नो समयलाई दिनुभयो र धेरैवटा कुरो आफ्नो विचारहरू यहाँनिर राख्नुभयो मञ्चमा र प्रश्नहरू पनि राख्नुभयो र धेरै जान्ने मौका पनि उहाँहरूले मौका लिनुभयो। उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो अखिल भारतीय गुरुङ बौद्ध सङ्गठनका केन्द्रीय अध्यक्ष आनन्द तम्बुज्यूको आज सभापतित्वमा यस कार्यक्रम सफल भएको मा चाहिँ उहाँलाई सम्पूर्णलाई म बधाई तथा धन्यवाद अभिनन्दन ज्ञापन गर्न चाहन्छु। र आजको यस कार्यक्रमको धन्यवादमा सबै जति पनि जोडिनु भयो र कति अब कार्यक्रममा यो तकनिकी प्राविधिक कारणले गर्दाखेरि पनि र सिग्नलको कारणले गर्दाखेरि हामीमा अलिकति फ्लक्चुएट भयो बिचमा, र त्यसको लागि पनि हामी यस भर्चुअल आयोजक समितिको तर्फबाट माफी चाहन्छौँ। र आजको यस कार्यक्रमको लागि म यस धन्यवाद कार्यक्रम यही अन्त गर्दछु। धन्यवाद।